एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको स्वर्गको पवित्र र करुणामय परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। परमेश्वरज्यूदेखि टाढा भएर हामीहरूले पाप गरिरहेको थियो। परमेश्वरज्यूको इन्साफमा परेर नरकको श्राप र दण्ड भोग्नुपर्ने भएको थियो। तर परमेश्वरज्यूले हामीहरूलाई दया गरिदिनु भएको छ। परमेश्वरज्यूलाई चिन्नुभन्दा अगाडि नै हामीहरूलाई परमेश्वरज्यूले पहिला प्रेम गरिदिनु भएको छ। हामीहरूले पाउनुपर्ने इन्साफ, श्राप र दण्ड येशू प्रभुज्यूले भोगिदिनु भएको छ। येशू प्रभुज्यूले आफ्नो पवित्र र अनमोल रगत बगाइदिनु भएर हाम्रो नरकमा जानुपर्ने पापलाई अनन्तसम्मका लागि हरण गरिदिनु भएको छ। हामीहरूलाई सित्तैमा नरकको दण्डबाट उद्धार गरिदिनु भएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। हामीहरूलाई परमेश्वरज्यूको पवित्र सन्तान बनाइदिनु भएको छ। अनन्तको स्वर्गीय जीवन दिनुभएको छ। महिमित जीवित आशा दिनुभएको छ। अबको हाम्रो बाँकी जीवनले परमेश्वरज्यूको महिमाको लागि, परमेश्वरज्यूको पवित्र इच्छा पूरा गर्नको लागि हामीहरूलाई परमेश्वरज्यूको दयाले, परमेश्वरज्यूको वचनले, परमेश्वरज्यूको शक्तिशाली हातले बलि बनाइदिनुहोस्। संसारभरि भएको परमेश्वरज्यूको मण्डलीले विभिन्न प्रकारको दुःख, कष्ट, समस्याहरू भए तापनि सुसमाचार प्रचार गरिरहनु भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यूको उपकारले, वचनले झन बलियो बनाइदिनुहोस्। परमेश्वरज्यूको सुसमाचार प्रचार गर्न झन साहसी बनाइदिनुहोस्। धेरै आत्माहरूलाई प्रभुज्यू कहाँ डोर्याउन सक्न सहायता गरिदिनुहोस्। हाम्रो कमजोरता र दुर्बलतालाई बोकिदिनुहुने प्रभुज्यूले वचनले, शक्तिशाली हातले झन बलियो बनाइदिनुहोस्। दुःख, कष्ट, समस्याहरू धेरै भएको समयमा झन प्रभुज्यूसँग मात्रै भरोसा गरेर प्रभुज्यूको वचन अनुसार परमेश्वरज्यूको महिमाको लागि जिउन हामीहरूलाई बलियो बनाएर डोराइदिनुहोस्। बिरामीहरूलाई चाँडै निको बनाइदिनुहोस्। कमजोर मन भएकोहरूलाई, शैतानको परीक्षामा परेकोहरूलाई दया गरिदिनुहोस्। एकजना पनि पतन नहुने गरी सहायता गरिदिनुहोस्। समय र अवस्था अनुसार वचन दिनुहुने प्रभुज्यूले यो समयमा पनि पवित्र आत्माज्यूद्वारा हामीहरूलाई वचन सिकाइदिनुहोस्। प्रभुज्यूको वचनले हाम्रो विचारलाई नयाँ बनाइदिनुहोस्। बाँकी जीवन प्रभुज्यूको महिमाको लागि जिउन सक्न बलियो बनाइदिनुहोस्। एक ठाउँमा सँगै भेला भएर वचन अध्ययन गर्न नपाएको कारण अनलाइनबाट वचन सुनिरहनु भएको दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई प्रभुज्यूको उपकारले, शक्तिले, वचनले आशिष दिनुहोस्, सुरक्षा गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। सबैजनालाई धन्यवाद र स्वागत छ। बाइबलको वचन गलातीको पुस्तक 5 अध्यायको 22 देखि 24 पदको वचनलाई सँगै पढ्नेछौँ। गलातीको पुस्तक 5 अध्यायको 22 पददेखि 24 पदसम्मको वचनलाई सँगै पढ्नेछौँ। गलातीको पुस्तक 5 अध्यायको 22 देखि 24 पदसम्मको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। तर तिनीहरू जो ख्रीष्ट येशूका हुन्, तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिदिएका छन्। सरुवा रोग कोरोनाको महामारीले संसारभरि नै धेरै ठुलो समस्याहरू भइरहेको छ। हामीहरूलाई पनि एक ठाउँमा भेला भएर मण्डली जीवन ठिकसँग जिउन धेरै ठुलो बाधाहरू भइरहेको छ। निरन्तर यो समस्याहरू भइरहेको छ। यो रोगको कारण धेरैजनालाई दुःख, कष्ट भएको छ।
धेरैजनालाई चिन्ता, पीर, समस्याहरू भएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको क्रिस्चियनहरूलाई शारीरिक कष्टहरू भन्दा पनि मनमा धेरै पीडा भएको छ। मण्डली जीवन ठिकसँग जिउन गाह्रो भएको छ। हामीहरूलाई एक ठाउँमा भेला भएर वचन अध्ययन गर्न, पवित्र संगति गर्न, सुसमाचार प्रचार गर्न धेरै समस्याहरू भइरहेको छ। अझैसम्म पनि आफ्ना आत्माको मुक्ति नपाएको मानिसहरू अति नै धेरै छन्। उनीहरूलाई हामीहरूले सुसमाचार प्रचार गर्नुपर्छ। यो काम गर्नको लागि हामीहरूलाई धेरै बाधा भएको छ। हामीहरूलाई दैनिक जीवन जिउन धेरै बाधा भएको छ। यो महामारीको विपत्तिहरू चाँडै समाधान हुन सबैजनाले प्रार्थना गरिदिनुहोस्। परमेश्वरज्यूले हामीहरूलाई अन्तिम मौका अझै पनि दिनुहुन्छ। यस्तो विपत्तिहरूमा पनि हाम्रो विश्वासलाई बलियो बनाएर परमेश्वरज्यूसँग मात्र भरोसा गरेर आफ्नो कमजोरताहरूलाई ध्यान दिएर यदि परमेश्वरज्यूले अझै पनि मौका दिनुभयो भने परमेश्वरज्यूको महिमाको लागि मात्रै जिउने चाहना गर्नुपर्छ। संसारको अन्त्यको समयमा परमेश्वरज्यूले हामीहरूलाई अझै पनि सुसमाचार प्रचार गर्न मौका दिनुहुन्छ भनेर विश्वास गरेको छु। हामीहरूले प्रभुज्यूको दिनमा हरेक हप्ता पवित्र आत्माले भरिपूर्ण हौ भन्नुभएको वचनद्वारा विभिन्न विषयहरूको वचन अध्ययन गर्दैछौँ। पवित्र आत्माको फलको विषयमा हामीहरूले अध्ययन गर्दैछौँ। परमेश्वरज्यूले हामीहरूलाई नरकको दण्डबाट छुटकारा दिनुभएर अनन्तको स्वर्गीय जीवन दिनुभएको छ। परमेश्वरज्यूको आत्मा, पवित्र आत्मा पनि दिनुभएको छ। पवित्र आत्माज्यूले हामीहरूलाई परमेश्वरज्यूको अनुग्रह, उपकार बुझ्न दिनुभएको छ। सत्यको वचन बुझ्न दिनुभएको छ। वचनले हरेक दिन हामीहरूको चरित्रलाई पवित्र, शुद्ध, नयाँ बनाइदिइरहनु भएको छ। परमेश्वरज्यूको योग्यको सन्तान भएर जिउन सहायता गरिदिइरहनु भएको छ। पवित्र आत्मा अनुसार हामीहरू चल्यो भने पवित्र आत्माको फल फल्छ भन्नुभएको छ। पवित्र आत्माको फलहरूको विषयमा बाइबलमा स्पष्टसँग लेखेर दिनुभएको छ। हामीहरू आदमको सन्तान भएर जन्मेको थियो। यसकारण शारीरिक सांसारिक कुराहरूलाई पछ्याएर जिएको थियो। सबै पाप गरेर जिएको थियो। मानिसहरूको दृष्टिमा असल मान्छे र खराब मान्छे भने तापनि तर परमेश्वरज्यूको दृष्टिमा सबैजनाले पाप गरेर पापी भएको छ। आकाशको शक्तिको मालिक शैतानलाई पछ्याएर संसारका रीतिअनुसार हामीहरू शारीरिक जीवन जिएको थियो। पाप स्वभावको फलहरू फलाएर जिएको थियो। मृत्युको फलहरू फलाएर जिएको थियो। नरकमै जानुपर्ने मानिस भएको थियो। तर परमेश्वरज्यूको प्रेम र उपकारले हामीहरूलाई सित्तैमा आत्माको अनन्तको उद्धार मुक्ति दिनुभएको छ। परमेश्वरज्यूको जीवन र पवित्र आत्मा दिनुभएको छ। पवित्र आत्माले हाम्रो मन र काम परिवर्तन गरिदिनुहुन्छ। परमेश्वरज्यूको योग्यको सन्तान भएर परमेश्वरज्यूको महिमाको राज्य स्वर्गमा जान सक्ने बनाइदिनु भएको छ। मत्तीको सुसमाचार 7 अध्यायको 17 पदको वचनमा असल रुखले असल फल फलाउँछ, फलले नै रुखलाई चिन्ने छौ भन्नुभएको छ। हामीहरूले नयाँ गरेर जन्मेर परमेश्वरज्यूको जीवन र पवित्र आत्मा पाएको छ। यसकारण अब खराब रुख होइन, असल रुख भएको छ। असल रुखले असल फल फलाउँछ। यो कुरालाई गलातीको पुस्तक 5 अध्यायको 22 पदमा पवित्र आत्माको फल भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको क्रिस्चियनहरूले पवित्र आत्माको फल फलाउनै पर्छ। फले पनि नफले पनि हुने कुरा होइन। 9वटा फलहरू कुनै चाहिँ फल्ने, कुनै चाहिँ नफल्ने पनि हुने कुरा होइन। 9वटै फलहरू फलाउनै पर्छ भनेको छ।
पवित्र आत्माको 9वटा फलहरू परमेश्वरज्यूको दृष्टिमा अति नै महत्त्वपूर्ण अमूल्य असल फलहरू हो। हामीहरूले यो संसारमा बसेको समयमा यो फलहरू फलाउनै पर्छ। गलातीको पुस्तक 5 अध्यायको 22 र 23 पदमा भन्नुभएको पवित्र आत्माको फलहरू हामीहरूले यो संसारमा फलाउनु पर्छ। हामीहरूले यो वचनलाई कण्ठ गरेर हामीहरूले यो फलहरू दैनिक जीवनमा सधैँ फलाएर पूरा गर्नुपर्छ। आज चाहिँ 9वटा फलहरू मध्येको चौथो फल धैर्यको विषयमा वचन सँगै अध्ययन गर्नेछौँ। आफ्नो आत्माको अनन्तको उद्धारमुक्ति पाएको क्रिस्चियनहरूले हरेक समय यो 9वटा फलहरू फलाउनु पर्छ। परमेश्वरज्यूको महिमाको लागि यो 9वटा फल फलाएर जिउने जीवन असल साँचो क्रिस्चियन जीवन हो। यो 9वटा फलहरू मध्ये आज प्रेम, आनन्द, शान्ति, त्यसपछि धैर्य, चौथो फलको विषयमा अध्ययन गर्नेछौँ। परमेश्वरज्यूको दृष्टिमा मैले यो वचनहरू योग्य भएर दिन सक्छ कि सक्दैन भनेर मलाई डर लाग्छ। परमेश्वरज्यूको वचन ठिकसँग बुझ्नुपर्छ। बाइबलमा धैर्य, सहनशीलता भन्ने वचन धेरै छन्। धैर्य, सहनशीलता, स्थिरता, प्रतीक्षा भन्ने वचनहरू धेरै छन्। पवित्र आत्माको फल धैर्य भन्नुभएको छ। धैर्य परमेश्वरज्यूको स्वभाव हो। परमेश्वरज्यू धैर्यताको हुनुहुन्छ। धैर्य परमेश्वरज्यूको स्वभाव हो। 1 कोरिन्थीको पुस्तक 13 अध्यायको 4 पदमा हेर्नुभयो भने प्रेमले सहन्छ भन्नुभएको छ। 1 यूहन्नाको पुस्तक 4 अध्यायको 16 पदको वचनमा हेर्नुभयो भने परमेश्वरज्यू प्रेम हुनुहुन्छ। परमेश्वरज्यूको प्रेम हामी जान्दछौँ र विश्वास गर्दछौँ भन्नुभएको छ। सबैभन्दा महत्त्वपूर्ण वचन भन्नुभएको छ। परमेश्वरज्यू प्रेम धेरै भएको व्यक्ति भन्दा पनि परमेश्वरज्यू नै प्रेमको स्रोत हुनुहुन्छ। उहाँ नै प्रेम हुनुहुन्छ। परमेश्वरज्यूको प्रेम हामीहरूसँग परमेश्वरज्यूको धैर्यताबाट आएको छ। प्रेम सहनशीलता हुन्छ, धैर्यता हुन्छ भन्नुभएको छ। 1 कोरिन्थीको पुस्तक 13 अध्यायको 4 पदमा प्रेम सहनशील हुन्छ। 13 अध्यायको 7 पदमा प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा गर्छ, सबै कुरामा स्थिर रहन्छ भन्नुभएको छ। सहनशील हुन्छ, धैर्य हुन्छ, स्थिर रहन्छ भन्नुभएको छ। परमेश्वरज्यू प्रेम हुनुहुन्छ। परमेश्वरज्यूको प्रेम हामीहरूमा उहाँको सहनशीलताले प्रकट भएको छ। परमेश्वरज्यूको सहनशीलताले हामीहरूले परमेश्वरज्यूको कृपा, दया, अनुग्रह पाएको छ। परमेश्वरज्यूको विरोधी शत्रुलाई, पतन भएको पापीहरूलाई परमेश्वरज्यूले नरकको दण्डबाट उद्धार गर्न परमेश्वरज्यूको प्रेम, सहनशीलता प्रकट गरिदिनु भएको छ। सहनशीलता, धैर्यता परमेश्वरज्यूको स्वभाव हो, परमेश्वरज्यूको गुण हो। परमेश्वरज्यूको सन्तान भइसकेको हामीहरूको स्वभाव पनि परमेश्वरज्यूको स्वभाव हुनुपर्छ। परमेश्वरज्यूको स्वभावमा प्रकट हुनुभएको व्यक्ति येशू प्रभुज्यू हो। येशू प्रभुज्यूको माध्यमबाट परमेश्वरज्यूको प्रेम, परमेश्वरज्यूको सहनशीलता, परमेश्वरज्यूको धैर्यता देखाइदिनु भएको छ। यस्तो जीवन आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको क्रिस्चियनहरूलाई पनि दिनुभएको छ। यसकारण अब यस्तो क्रिस्चियन हामीहरू परमेश्वरज्यूको स्वभावमा जिउनु पर्छ। सहनशीलता, धैर्यता परमेश्वरज्यूको महत्त्वपूर्ण महान स्वभाव हो, पवित्र स्वभाव हो। 1 पत्रुसको पुस्तक 3 अध्यायको 20 पदमा हेर्नुभयो भने नोआको समयमा भएको जल प्रलयको घटनामा मरेको मानिसहरूको कुरा गर्नुभएको छ।
नोआको समयमा जहाज बनाउँदा भन्नुभएको छ। त्यो समय लगभग 120 वर्षको थियो। त्यो समयमा परमेश्वरज्यूले धैर्य धारण गरी पर्खिरहनु भएको थियो। त्यो समय त्यो जहाजमा 8 जना मात्र बाँचेको थियो। निष्पक्ष न्यायाधीश परमेश्वरज्यूले पापको न्याय गरेर दण्ड दिनुभएको छ, तर तुरुन्तै दिनुभएको थिएन। जहाज बनाउन सुरु गरेको समयदेखि सिद्ध्याउने समय लगभग 120 वर्षसम्म धैर्य धारण गरिरहनु भएको थियो। 120 वर्ष भनेको आजभोलिको मान्छेको संसारमा सबै समय हो। मानिसको जीवनभरि नै परमेश्वरज्यूले धैर्य धारण गर्नुभएको थियो, सहनु भएको थियो। नोआले बनाएको जहाजभित्र आऊ भनेर धैर्य गर्नुभएको थियो, प्रतीक्षा गरिरहनु भएको थियो। तर नआएको मानिसहरूलाई अन्त्यमा परमेश्वरज्यूले न्याय गर्नु भएर दण्ड दिनुभएको छ। त्यो समय मानिसहरूले परमेश्वरज्यूको धैर्यलाई, सहनशीलतालाई, दयालाई इन्कार गरेको थियो, विश्वास गरेको थिएन। आत्माको उद्धार मुक्तिलाई इन्कार गरेको थियो। नोआले बनाएको पानी जहाज नयाँ करारको समयमा येशूज्यूको नमुना, मण्डलीको नमुना थियो। येशूज्यू भित्र आयो भने सबैजनाले उद्धार मुक्ति पाउँछ। पानी जहाजभित्र असल खराब जो पनि आएको भए सुरक्षा हुने थियो। यसरी नै येशूज्यू भित्र आयो भने आउनेहरू सबैजनाले नरकबाट छुटकारा पाउँछ, अनन्तको स्वर्गमा जान पाउँछ। उसको जीवनको सुरक्षा हुन्छ। परमेश्वरज्यूको उपकारलाई, परमेश्वरज्यूको अनुग्रहलाई बुझेर उद्धार भएको व्यक्तिहरू नोआको समयमा र आज भोलि पनि अति नै थोरै जना मात्रै छन्। रोमीको पुस्तक 2 अध्यायको 4 पदको वचनलाई सँगै पढ्नेछौँ। रोमीको पुस्तक 2 अध्यायको 4 पदको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्तताले तुच्छ ठान्छौ? यो वचनमा परमेश्वरज्यूको क्रोध र दण्डको कुरा भन्नुभएको छ। परमेश्वरज्यूको कृपाले तिमीलाई दया, सहनशीलता, धैर्य, प्रशस्ततासँग दिनुभएको छ भन्नुभएको छन्। परमेश्वरज्यूले सबै मानिसहरूलाई नरकबाट बचाउनका लागि पश्चाताप, कृपा, दया, सहनशीलता, धैर्यता दिनुभएको छ। तर मानिसले चाहिँ यो कुरालाई तुच्छ ठानिरहेको छ। मानिसहरूले पाप धेरै गरेको कारणले नरकमा जानु परेको होइन। परमेश्वरज्यूको कृपा, दया, सहनशीलता, धैर्यता, उपकारलाई इन्कार गरेको कारण मानिसहरू नरकमा जानु परेको हो। परमेश्वरज्यूको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेछौ भन्नुभएको छ। आफ्नो पापलाई स्वीकार गरेर पश्चाताप गरेर परमेश्वरज्यूको कृपा, दया, सहनशीलता, धैर्यलाई स्वीकार नगर्नेहरूलाई परमेश्वरज्यूको क्रोध र इन्साफ हुन्छ। उनीहरू अनन्तको दण्ड पाएर नरकमा जानुपर्छ। यदि परमेश्वरज्यूले हामीहरूप्रति धैर्य, सहनशीलता नगर्नु भएको भए हामीहरूले नरकको दण्डबाट उद्धार मुक्ति पाउने थिएन। आदमले परमेश्वरज्यूको वचनलाई इन्कार गरेर शैतानको कुरालाई स्वीकार गरेको कारण पतन भएको थियो। यस कारणले परमेश्वरज्यूले आदमलाई अदनको बगैँचाबाट निकालिदिनु भएको थियो।
तर तुरुन्तै परमेश्वरज्यूले दण्ड दिनुभएको थिएन। पतन भएको मानिसलाई उद्धार गर्न परमेश्वरज्यूले योजना बनाउनु भएको थियो। इस्राएली जातिलाई छान्नु भएर परमेश्वरज्यूको उद्धारको काम देखाइदिनु भएको छ। येशूज्यूले मानिसले पाउने श्राप, दण्ड, इन्साफ मानिसको सट्टामा भोगिदिनु भएको छ। मानिसको पापको लागि पाप बलि भएर मरिदिनु भएर मानिसको आत्माको उद्धारको काम पूरा गरिदिनु भएको छ। यो सुसमाचार सारा संसारमा प्रचार हुने समयसम्म, लामो समयसम्म परमेश्वरज्यूले धैर्य धारणा गरेर बस्नु भएको छ। यदि परमेश्वरज्यूको धैर्यता, सहनशीलता नभएको भए मानिसहरू एकजना पनि स्वर्गमा जान पाउने थिएन। परमेश्वरज्यूको धैर्यतालाई, सहनशीलतालाई इन्कार गर्ने मानिसहरू नरकमै जान्नुपर्ने ठुलो पापी हो भनेर भन्नुभएको छ। 2 पत्रुसको पुस्तक 3 अध्यायको 9 पदको वचनमा हेर्नुभयो भने आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न भन्नुभएको छ। येशूज्यूले म गएर फेरि आउँछु भन्नुभएको थियो। यसकारण सुरुको मण्डलीको विश्वासीहरूले पनि येशूज्यू फेरि आउनुहुने आगमनलाई हृदयदेखि नै चाहना गरेर प्रतीक्षा गरिरहेको थियो। यसकारण किन नआउनु भएको होला भनेर भनिरहेको थियो। येशूज्यूले ढिलो गर्नुभएको होइन। आजभोलिको मानिसहरूले पनि अहिलेसम्म येशूज्यू आउनु भएको छैन। यसकारण अब आउनुहुन्छ कि आउनुहुन्न कसरी थाहा हुन्छ र भन्ने मानिसहरू छन्। परमेश्वरज्यूको धैर्यतालाई, सहनशीलतालाई, कृपालाई नबुझेको मानिसहरू धेरै छन्। यदि परमेश्वरज्यूले नसहनु भएको भए, धैर्य नगर्नु भएको भए हामीहरू पनि नरकमै जानुपर्ने मानिस भएको थियो। हामीहरूले नरकबाट छुटकारा पाउने थिएन। यदि हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउनुभन्दा अगाडि नै येशू प्रभुज्यू आउनु भएको भए हामीहरू स्वर्गमा जान पाउने थिएन। हामीहरू नरकमै जानुपर्ने मानिस हुने थियो। अहिलेको समय धैर्य गरिरहनु भएको अन्त्यको समय हो। कोही पनि नष्ट नहोस्, सबैजनाले पश्चाताप गरून् भनेर प्रभुज्यूले धैर्य गर्नुभएको छ। कोही पनि नष्ट नहोस्, सबैजनाले पश्चाताप गरेर सुसमाचारलाई विश्वास गरेर स्वर्गमा आउन् भनेर प्रभुज्यूले धैर्य गरिरहनु भएको छ। यसकारण प्रभुज्यूको आगमन अहिलेसम्म नभएको हो। अब प्रभुज्यूको दोस्रो आगमनको दिन भएपछि अनुग्रहको समय अन्त्य हुन्छ। परमेश्वरज्यूको इन्साफको दिन आउँछ। अझै पनि नआउनु भएको कारण के हो भने अझै पनि उहाँले धैर्य गरिरहनु भएको कारणले हो। कोही पनि नष्ट नहोस् भनेर हो। प्रभुज्यूको धैर्यको समय छ। यो धैर्यको समय पनि एक दिन अन्त्य हुन्छ। सारा संसारमा सबै जातिलाई सुसमाचार सुनाएर सबैजनालाई विश्वास गर्न सक्ने मौका दिनु भएर त्यसपछि मात्र इन्साफ आउँछ। आजभोलि परमेश्वरज्यूको वचन 3000 वटा भाषाहरू भन्दा धेरै भाषामा उल्था गरेर सबै ठाउँमा प्रचार भएको छ। मानिसहरूले सुसमाचार सुन्न पाएन भनेर बहाना गर्न पाउँदैन। विभिन्न प्रकारको माध्यमहरूबाट, विभिन्न प्रकारको तरिकाहरूबाट वचन प्रचार हुँदैछन्। सत्यको खोजी गर्नेहरूले परमेश्वरज्यूको उपकार, दया, अनुग्रह पाउने समय पाएको छ। परमेश्वरज्यूले धैर्य गर्नु भएर यो मौका दिइरहनु भएको छ। हामीहरूले पनि वर्तमान संसारको अन्त्यको समयमा आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ। परमेश्वरज्यूको धैर्यताको कारण परमेश्वरज्यूको अनुग्रह, उपकार हामीहरूले पाएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति हामीहरूले पाएको छ। अझै पनि प्रभुज्यू नआउनु भएको कारण के हो भने हामीहरूले उहाँको आगमनको प्रतीक्षा गरेर पवित्र जीवन जिएर अझै पनि आफ्नो आत्माको उद्धार मुक्ति नपाएको मानिसहरूलाई यो सुसमाचार प्रचार गरेर उद्धार गर्ने मौका दिनुभएको हो। 2 पत्रुसको पुस्तक 3 अध्यायको 15 पदको वचनमा हेर्नुभयो भने प्रभुज्यूको धैर्यतालाई मुक्ति झैँ ठान भन्नुभएको छ। प्रभुज्यूको धैर्यलाई मुक्ति झैँ ठान भन्नुभएको कारण के हो भने अझै पनि आफ्नो आत्माको उद्धार मुक्ति नपाएको मानिसहरूको कारण उहाँले सहेर धैर्य धारणा गर्नुभएको हो। उहाँले एक दिन 1000 वर्ष झैँ गरेर 1000 वर्षलाई एक दिन झैँ गरेर धैर्य धारणा गरिरहनु भएको छ।
प्रभुज्यूको यो कुरालाई नबुझेको कारण मानिसहरूले आँखाले देखेको क्षणिक कुराहरूलाई मात्रै पछ्याएर अनन्तको नरकमा जाँदैछन्। 1 तिमोथीको पुस्तक 1 अध्यायको 15 देखि 16 पदको वचनमा हेर्नुभयो भने पाउल प्रेरितले आफूलाई म पापीहरूमा सबैभन्दा मुख्य हुँ, म मुख्य पापी हुँ भन्नुभएको छ। किन यसरी भनेको हो भने येशू ख्रीष्टलाई विरोध गरेको थियो, क्रिस्चियनहरूलाई हत्या गरेको थियो, सुसमाचारको विरोध गरेको थियो, विरोधी हत्या र दुष्ट भएको थियो, नरकको सबैभन्दा पीडमा जानुपर्ने पापी भएको थियो। तर मैले कृपा पाएँ, येशू ख्रीष्टले आफ्नो असीम धैर्य प्रकट गर्नुभयो ताकि उहाँमाथि विश्वास गरेर अनन्त जीवन पाउनेहरूका लागि म एउटा उदाहरण बन्न सकौँ भन्नुभएको छ। नरकुण्डमै जानुपर्ने पापीहरूमध्ये मुख्य पापी भए तापनि परमेश्वरज्यूले धैर्य गर्नु भएर मलाई उद्धार गर्नुभएको छ। येशू ख्रीष्टले आफ्नो असीम धैर्य मलाई प्रकट गर्नुभएको छ भनेर परमेश्वरज्यूको धैर्यको कुरा पाउल प्रेरितले भन्नुभएको छ। अनन्त जीवन पाउनका लागि एउटा उदाहरण दिनुभएको छ। जस्तो पापी भए तापनि पश्चाताप गर्यो भने परमेश्वरज्यूको सुसमाचारलाई सत्यतामा विश्वास गर्यो भने परमेश्वरज्यूले उद्धार गरिदिनुहुन्छ भनेर पाउल प्रेरितको माध्यमबाट देखाइदिनु भएको छ। पापीहरूको पनि मुख्य पापीले पनि उद्धार मुक्ति पाएको छ। यसकारण पश्चाताप गरेर सुसमाचारलाई सुनेर सत्यतामा विश्वास गर्ने सबै पापीहरूले आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति पाउँछ भनेर स्पष्टसँग उदाहरण देखाइदिनु भएको छ। परमेश्वरज्यूको कृपा, धैर्य, सहनशीलतालाई इन्कार गर्नेहरू नरकमै जानुपर्छ। धेरै पाप गरेको कारणले नरकमा जानु परेको होइन, परमेश्वरज्यूको कृपाले सबै पापीले उद्धार मुक्ति पाउँछ। 1 कोरिन्थीको पुस्तक 11 अध्यायको 1 पदमा हेर्नुभयो भने मैले ख्रीष्टको अनुसरण गरेको जस्तै तिमीहरूले मेरो अनुसरण गर भन्नुभएको छ। पापीहरूको मुख्य पापीले पनि नरकको दण्डबाट उद्धार पाएर परमेश्वरज्यूको उपकारप्रति धन्यवादी भएर बाँकी जीवन परमेश्वरज्यूको लागि जिएको जीवन पाउल प्रेरितबाट उदाहरण देखाइदिनु भएको छ। हामीहरू पनि नरकमै जानुपर्ने मुख्य पापीहरू थियो, तर परमेश्वरज्यूको कृपाले, धैर्यताले, सहनशीलताले नरकको दण्डबाट छुटकारा पाएको छ। अब हामीहरूले पनि अग्रजहरूले जस्तै, पाउल प्रेरितले जस्तै आज्ञाकारी क्रिस्चियन जीवन जिएर उदाहरण दिनुपर्छ। धैर्य, सहनशीलता हुनुपर्छ। येशू ख्रीष्टको स्वभाव हुनुपर्छ। परमेश्वरज्यूको प्रेम बुझ्न दिनुभएको छ। परमेश्वरज्यूको जीवन दिनुभएको छ। परमेश्वरज्यूको पवित्र आत्मा दिनुभएको छ। परमेश्वरज्यूको स्वभाव दिनुभएको छ। यसकारण पवित्र आत्माको फल धैर्य हाम्रो हृदयमा, हाम्रो दैनिक जीवनमा पूरा भएको हुनुपर्छ। धैर्यता परमेश्वरज्यूको स्वभाव हो, येशू ख्रीष्टको स्वभाव हो। यस्तो स्वभाव हामीमा पनि पूरा भएको हुनुपर्छ। परमेश्वरज्यूको धैर्यताबाट, नरकको दण्डबाट छुटकारा पाएको क्रिस्चियनहरू परमेश्वरज्यूको स्वभावको नमुना हुनुपर्छ। परमेश्वरज्यूको स्वभाव पाएको मानिसहरू अब परमेश्वरज्यू जस्तै हुँदै झन झन बलियो हुनै पर्छ। धैर्य, सहनशील हुनुपर्छ। तर यो काम गर्न सजिलो हुँदैन। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। येशू ख्रीष्टको सहनशीलता हाम्रो हृदयमा र हाम्रो सङ्गतिमा पूरा हुनुपर्छ। यदि एकजना मात्रै भएको भए सहनशीलताको आवश्यक पनि हुने थिएन होला। यसकारण सङ्गतिमा सहनशीलता पूरा गर्नुपर्छ। यो कुरालाई आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरू सबैजनाले बुझ्नै पर्छ। यदि पापी मानिसहरू नभएको भए परमेश्वरज्यू धैर्य हुनुपर्ने, सहनशील हुनुपर्ने खाँचो थिएन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले परमेश्वरज्यूको धैर्यता, सहनशीलताको स्वभावमा जिउनुपर्छ। हाम्रो दैनिक जीवनमा यो स्वभाव पूरा गर्नुपर्छ। आत्माको उद्धार मुक्ति पाएको मानिसले धैर्यता,
सहनशीलताको जीवन जिउनै पर्छ। दाजुभाइ दिदीबहिनीहरूप्रति धैर्यता सहनशीलता हुनुपर्छ। रिसाउने आतुरी गर्ने स्वभाव हुनु हुँदैन। दाजुभाइ दिदीबहिनीहरू प्रति धैर्यता सहनशीलता हुनुपर्छ। हरेक समय आफ्नो धैर्यताको स्वभाव, सहनशीलताको स्वभाव, स्थिरताको स्वभाव, प्रतीक्षा गर्ने स्वभावलाई ध्यान दिनुपर्छ। हरेक समय येशू प्रभुजीको स्वभावमा, परमेश्वर पिताजीको स्वभावमा जिउनुपर्छ। हरेक समय यो कुरालाई सबैजनाले ध्यान दिइरहनुपर्छ। 1 थेसलोनिकीको पुस्तक 5 अध्यायको 14 पदको वचन सँगै पढ्नेछौँ। 1 थेसलोनिकीको पुस्तक 5 अध्यायको 14 पदको वचन सँगै पढ्नेछौँ। एक थेसलोनिकी 5 अध्यायको 14 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। भाइ हो, हामी तिमीहरूलाई अर्थी दिन्छौँ कि अल्छीहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाऊ। मण्डलीमा विश्वासमा बलियो भएकोहरू पनि हुन्छन् अनि कमजोरीहरू पनि हुन्छन्। बलियोहरू र कमजोरीहरू दुवै मण्डलीमा हुन्छन्। आत्माको उद्धार मुक्ति पाएको मानिसहरूसँग पनि विभिन्न प्रकारको कमजोरीहरू हुन्छन्। उद्धार मुक्तिको निश्चित नभएको मानिसहरू पनि मण्डलीभित्र हुन्छन्। हामी तिमीहरूलाई अर्थी दिन्छौँ कि अल्छीहरूलाई चेतावनी देऊ भन्नुभएको छ। अल्छीहरू भनेको क्रिस्चियन जीवन ठिकसँग नजिउने मानिसहरू हो, अयोग्य जीवन जिउने मानिसहरू हो, अनज्ञकारी मानिसहरू हो। हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर भन्नुभएको छ। कमजोरीहरूलाई परमेश्वरजीको वचनले, अनुग्रहले उत्साह, हौसला, सान्त्वना दिनुपर्छ। गाली गर्ने, हप्काउने, रिसाउने काम गर्नु हुँदैन। दया देखाउने, प्रेम गर्ने, टिठाउने काम गर्नुपर्छ। उनीहरू विश्वासमा बालक हुन्छ, कमजोर मन हुन्छन्। विश्वासमा कमजोर, दुर्बल बालकहरूलाई हप्कायो भने निराशा हुन्छ। कमजोरीहरूलाई मद्दत गर भन्नुभएको छ। कमजोरीहरूलाई सहायताको आवश्यक हुन्छ। निर्बलताहरूलाई बलियो बनाउन सहायता गरिदिनुपर्छ। घर परिवारमा खोकिरहनु भएको हजुरआमा पनि हुन्छन्, जवानहरू पनि हुन्छन्, रुने, कराउने, झगडा गर्ने चकचके बालकहरू पनि हुन्छन्। सबैजनालाई परिवारमा प्रेमले एक अर्कोले हेरचाह गरिदिनुपर्छ। हरेस खानेहरूलाई दिलासा देऊ, सबैसँग सहनशील हो भन्नुभएको छ। धेरै छोराछोरीहरू भएको आमाको मनले प्रेमले हेरचाह गरिदिनुपर्छ, सान्त्वना दिनुपर्छ, उत्साहित बनाउनुपर्छ, असल शिक्षा दिनुपर्छ, मन ठुलो फराकिलो बनाउनुपर्छ, सबैसँग सहनशील हुनुपर्छ। सबैसँग भनेको विशेष गरी मण्डलीमा भएको दाजुभाइ दिदीबहिनीहरूलाई भन्नुभएको हो। यो कुराहरू ठिक क्रिस्चियन जीवनको लागि अति नै महत्त्वपूर्ण अमूल्य कुराहरू हो। एफिसीको पुस्तक 4 अध्यायको 2 पदको वचनमा हेर्नुभयो भने सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर भन्नुभएको छ। सारा दीनता, नम्रता र धैर्यसँग भनेको कुरा
मण्डलीमा कोही पनि घमण्डी हुनु हुँदैन भन्नुभएको कुरा हो। यसु प्रभुज्यू सबैभन्दा दीनता, नम्रता, धैर्यताको व्यक्ति हुनुभएको छ। उहाँले सेवा गर्न आउनुभएको थियो। बसेर खाने ठुलो हो कि उठेर सेवा गर्ने ठुलो हो भन्नुभएको थियो। यसु प्रभुज्यूले म सेवा पाउन होइन सेवा गर्न आएको हुँ भन्नुभएको छ। बसेर सेवा लिन होइन सेवा गर्न यसुज्यू आउनुभएको थियो। यसु प्रभुज्यू सेवा लिन होइन सेवा दिन आउनुभएको हो। आफ्नो प्राण पनि दिएर सेवा गर्न यसुज्यू आउनुभएको हो। चेलाहरूको खुट्टा पनि यसुज्यूले धोइदिनु भएको छ। नम्रता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। दीनता, नम्रता, धैर्यता, सहनशीलता भनेको एउटै कुराहरू हो। घमण्डीहरूले धैर्य गर्न सहन सक्दैन। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहनुपर्छ भन्नुभएको छ। किन यो वचन भन्नुभएको हो भने सहन नसक्ने, धैर्य गर्न नसक्ने, प्रेम नभएकोहरू भएको कारणले भन्नुभएको हो। प्रेममा एउटाले अर्कोलाई सहनुपर्छ। यो मान्छेको नजिक जान मन लाग्दैन, यो मान्छेलाई मन पर्दैन, यो मान्छेको कारण मण्डली जान मन लाग्दैन भनेको कारण के हो भने यो मानिसले परमेश्वरज्यूको कृपा, दया, सहनशीलता, धैर्यतालाई नबुझेको कारणले हो। आफूलाई मन परेको मानिसहरू मात्रै भेला भएर संगति गरेको यस्तो कुरालाई ठिक संगति भन्दैन। संगतिमा एक अर्कोसँग ठुलो फराकिलो मन बनाएर सहनुपर्छ। आत्माको अनन्तको उद्धार मुक्ति पाएको क्रिस्चियनहरूले विभिन्न प्रकारको समस्याहरू भए तापनि धैर्य धारण गरेर, कष्टहरू, दुःखहरू भए तापनि सहेर, मद्दत गरेर प्रभुजीको स्वभावमा जिउनुपर्छ। छिमेकीहरूलाई दया गरेर, प्रेम गरेर, क्षमा गरेर जिउनुपर्छ। दैनिक जीवनमा हुने सबै प्रकारको दुःख, कष्ट, सतावटलाई पनि सहनुपर्छ। जस्तो परीक्षाहरू भए तापनि धैर्य हुनुपर्छ, सहनशीलता हुनुपर्छ। आफूलाई विरोध गर्ने छिमेकीहरूलाई पनि फराकिलो ठुलो मन बनाएर क्षमा गरिदिनुपर्छ। कलसीको पुस्तक 1 अध्यायको 11 पदको वचनमा हेर्नुभयो भने उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलियो हौ भन्नुभएको छ। यसु प्रभुज्यूको महिमित शक्तिमा आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि सारा शक्तिसित हामीहरूलाई बलियो बनाइदिनु हुने व्यक्ति पवित्र आत्माज्यू हो। धैर्यता, सहनशीलता पवित्र आत्माको फल हो। हामीहरूसँग धैर्यता, सहनशीलता थिएन। हामीहरूसँग 1-2 चोटि मात्रै सहन्छु भन्ने मन हुन्छ। मानिसको मन सानो छोटो हुन्छ। सबै दीनता, नम्रता, धैर्यता, सहनशीलताको लागि पवित्र आत्माज्यूले सहायता गरिदिनुहुन्छ। कलसीको पुस्तक 3 अध्यायको 12 र 13 पदको वचनलाई सँगै पढ्नेछौँ। कलसीको पुस्तक 3 अध्यायको 12 र 13 पदको वचनलाई सँगै पढ्नेछौँ। कलसीको पुस्तक 3 अध्यायको 12 र 13 पदको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कोलाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कोलाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। हामीहरू परमेश्वरज्यूका चुनिएका, पवित्र र प्रिय भएका छौ भन्नुभएको छ। परमेश्वरज्यूको चुनिएको, पवित्र, प्रिय भएको कारण अब हामीहरूले करुणा,
दया, दीनता, नम्रता र धैर्य धारणा गर्नुपर्छ। धारणा गर्नुपर्छ भनेको कुरा के हो भने यो स्वभाव मेरो स्वभाव हुनुपर्छ भनेको कुरा हो। यो स्वभाव मैले लगाउनुपर्छ भनेको हो। साधारण मान्छेले पनि राम्रो राम्रो लुगा लगायो भने राम्रो मान्छे देखिन्छ। येशू ख्रीष्ट धारणा गर, परमेश्वरजीको स्वभाव धारणा गर, धैर्य धारणा गर भनेको एउटै कुरा हो। एउटाले अर्कोलाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने पनि एक अर्कोलाई क्षमा गर, जसरी प्रभुज्यूले हामीहरूलाई क्षमा गरिदिनु भएको छ भन्नुभएको छन्। प्रभुज्यूले तिमीहरूलाई क्षमा गरिदिनु भएको जस्तै तिमीहरूले पनि त्यसरी नै क्षमा गर भन्नुभएको छ। परमेश्वरज्यूले सहेर धैर्य गर्नुभएको छ। यहुदा इस्करियोतले येशूज्यूलाई इन्कार गरेको थियो, बेच्न लागेको थियो, तर परमेश्वरज्यूले अन्त्यसम्म धैर्य धारणा गरेर सहनु भएको थियो। यहुदा इस्करियोतले अन्त्यसम्म प्रभुज्यूको प्रेमलाई इन्कार गरेको थियो, तर येशू प्रभुज्यूले अन्त्यसम्म धैर्य गर्नुभएको थियो। हामीहरूले एक दुईचोटि एकछिन मात्र सहन सक्छौँ। हाम्रो आफ्नो स्वभाव थाहा पाउन सक्छौँ। एक पत्रुसको पुस्तक 2 अध्यायको 19 र 20 पदको वचनमा हेर्नुभयो भने परमेश्वरलाई सम्झेर कुनै मानिसले अन्यायपूर्वक कष्ट सहन्छ भने त्यो परमेश्वरमा प्रशंसनीय छ। तिमीहरूले असल काम गरेर पनि दुःख भोग्नु पर्दा धैर्यसँग सहन्छौ भने यो परमेश्वरमा ग्रहण योग्य हुन्छ भन्नुभएको छन्। असल काम गरेर परमेश्वरज्यूको लागि दुःख भोग्नुपर्छ भन्ने परमेश्वरज्यूको इच्छा हो। दुष्ट काम गरेर दुःख भोग्नु असल होइन। असल काम गरेर दुःख भोग्नु पर्यो भने यो परमेश्वरज्यूको इच्छा हो भनेर बुझ्नुपर्छ। गनगन विरोध गर्नु हुँदैन। कुनै कुनै मानिसले असल काम गरेको हुन्छ, उसले गरेको यो कामको प्रशंसा तारिफ गरिदिएन भने रिसाएर अब फेरि म यस्तो काम गर्दिन भन्नेहरू पनि छन्। यस्तो काम ठिक होइन। यस्तो गर्नु हुँदैन। मान्छेलाई देखाउनको लागि यस्तो काम गर्नु हुँदैन। रोमीको पुस्तक 15 अध्यायको 5 पददेखि 7 पदको वचनलाई सँगै पढ्नेछौँ। रोमीको पुस्तक 15 अध्यायको 5 देखि 7 पदको वचन सँगै पढ्नेछौँ। रोमीको पुस्तक 15 अध्यायको 5 देखि 7 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। स्थिरताका र उत्साहका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशूसँग एक भएर एक अर्कासँग एक चित्तका भई जिउन देऊन्, कि एकै मनका भएर एउटै स्वरले हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको महिमा तिमीहरू गर्न सक। यसकारण परमेश्वरका महिमाको निम्ति ख्रीष्टले तिमीहरूलाई ग्रहण गर्नु भए बमोजिम तिमीहरूले पनि एउटाले अर्कोलाई ग्रहण गर। यतिसम्म मात्रै पढ्नेछौँ। स्थिरता र उत्साहको परमेश्वरज्यू भन्नुभएको छ। धैर्यको परमेश्वरज्यू भन्नुभएको छ। पापीहरूलाई सहनु भएको परमेश्वरज्यू हुनुहुन्छ। पापीहरूलाई ग्रहण गर्नु भएर उत्साह दिनुभएको परमेश्वरज्यू हुनुहुन्छ। स्थिरता र उत्साहद्वारा आशा दिनुहुने परमेश्वरज्यू हुनुहुन्छ। स्थिरता र उत्साहका परमेश्वरज्यूले तिमीहरूलाई ख्रीष्ट येशूसँग एक भएर एक अर्कासँग एक चित्तका भई जिउन देऊन् भन्नुभएको छ। मण्डलीमा हामीहरूलाई स्थिरता र उत्साहका परमेश्वरज्यूले येशू ख्रीष्टसँग एक भएर एक अर्कासँग एक मनको भएर जिउन दिनुभएको छ। एकै मनको भएर एउटै स्वरले हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको महिमा गर्न दिनुभएको छ। मण्डलीमा आफ्नो आत्माको अनन्तको उद्धारमुक्ति पाएको दाजुभाइ दिदीबहिनीहरू हुन्छन्, तर सबैजनाको विश्वासको नाप फरक फरक हुन्छन्। स्वभाव पनि फरक फरक हुन्छन्। विचार पनि फरक फरक हुन्छन्। यसकारण नमिलेको कुराहरूको कारण समस्या हुन्छन्।
मन मोटाउ पनि हुन्छ, भनाभन पनि हुन्छ, घृणा पनि गर्छ। तर यस्तो गरेको राम्रो होइन। धैर्य गर्न सहन नसकेको कारण यस्तो हुन्छ। धैर्य हुनुपर्छ, सहनशीलता हुनुपर्छ, एक अर्कोसँग एउटै मन बनाउनु पर्छ। एकै मनले एकै स्वरले हाम्रो प्रभु येशू ख्रीष्टको परमेश्वरज्यू र पिताको महिमा गर्नुपर्छ भन्नुभएको छन्। फिलिप्पी मण्डली परिवार परिश्रम गर्ने परिवार थियो। दिदीबहिनीहरूको परिश्रम झन् धेरै थियो। आफ्नो आत्माको उद्धार मुक्ति पाउने बित्तिकै लिडियाले पाउल प्रेरित र सँगै प्रचार यात्रामा जानुभएको सहकर्मीहरूलाई आफ्नो घरमा राखेर सेवा गर्नुभएको थियो। लिडियाको घरबाट मण्डली सुरु भएको थियो। लिडिया बैजानी वस्त्रको व्यापारी भएको कारण लिडियासँग काम गर्ने धेरै स्त्रीहरूलाई पनि आत्माको उद्धार मुक्ति लिन डोराएको थियो। यसरी मण्डलीमा परिश्रम गर्ने दिदीबहिनीहरू पनि आपसमा मनमुटाव भएको थियो। प्राय जसो समस्या परिश्रम गर्ने मानिसहरूको बीचबाट आएको हुन्छ। परिश्रम गर्ने काममा किन सँगै सहभागी हुँदैन, किन समस्या बनाउँछौ, मैले परिश्रम गरेको किन देख्दैनौ भनेर रिसाएर समस्या बनाउँछन्। यस्तो कुरा ठिक होइन। यस्तो गरेको सबै घमण्ड हो, प्रेमले नगरेको हो, आफ्नो मन परी गर्न खोजेको हो। यस्तो गर्नु हुँदैन। हामीहरूले सहनुपर्छ, धैर्य हुनुपर्छ, ठुलो फराकिलो मन बनाउनु पर्छ। एकै मनको भएर एउटै स्वरले परमेश्वर पिताजीको महिमा गर भन्नुभएको छ। एउटै परमेश्वरज्यूलाई एउटै मन भएर एउटै स्वरले पुकारेर सबैजनाले एक भएर परिश्रम गर्यो भने परमेश्वर पिताजीको महिमा हुन्छ। कुनै कुनै मानिसले परिश्रम गरेर धेरै राम्रो काम गरेको हुन्छ, तर आफूलाई देखाएर आफ्नो प्रशंसा आफै गरेको कारण सबै व्यर्थ भएको पनि छन्। यस्तो काम गर्नु हुँदैन। यस्तो घमण्डी हुनु हुँदैन। यसरी गर्यो भने परमेश्वर पिताजीको महिमा हुँदैन। येशू ख्रीष्टले हामीहरूलाई ग्रहण गर्नु भएर परमेश्वर पिताजीको महिमा गर्नुभएको जस्तै भन्नुभएको छ। हामीहरू जस्तो पापीलाई ग्रहण गरिदिनु भएको छ, हामीहरू जस्तो दुर्बलताहरूलाई ग्रहण गरिदिनु भएको छ। यसरी परमेश्वरज्यूको महिमा गर्नुभएको छ। यसरी नै तिमीहरूले पनि एक अर्कोलाई ग्रहण गर्नुपर्छ, एक अर्को प्रति सहनुपर्छ, धैर्य गर्नुपर्छ भन्नुभएको छ। धैर्यता, सहनशीलता क्रिस्चियन जीवन जिउनका लागि अति नै महत्त्वपूर्ण कुरा हो। यसकारण सबैजनाले यो कुरालाई हरेक समय ध्यान दिनुपर्छ। 2 तिमोथीको पुस्तक 4:2 वचनमा हेर्नु भयो भने, वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्थी देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुका भन्नुभएको छ। वचन प्रचार गर, धैर्यमा र शिक्षा दिने कुरामा नचुका भन्नुभएको छ। सुसमाचार प्रचार गरेर उद्धार मुक्तिको काम गर्न धैर्य र सहनशीलताको आवश्यक हुन्छ। सिकाउने, अर्थी दिने काम पनि सहनशीलता र धैर्यतामा गर्नुपर्छ। वचन प्रचार गर्ने मानिस सबै कुरामा धैर्यता र सहनशीलताको अति नै महत्त्वपूर्ण आवश्यक हुन्छ। प्रचारकको आफ्नै शारीरिक खराब स्वभावहरू देख्नु हुँदैन। आफ्नै शारीरिक स्वभाव भएको मानिसले धैर्यतामा, सहनशीलतामा जिउन सक्दैन। यस्तो जीवन ठिक होइन। आफ्नो खराब स्वभावको कारण मानिसहरूले सहन सक्दैन, धैर्य गर्न सक्दैन। परमेश्वरज्यूले, येशूज्यूले यसरी गर्नुभएको छैन। पाउल प्रेरितले यसरी गर्नुभएको छैन। कमजोरीहरूलाई, निराश भएकोहरूलाई सहायता गरिदिनु भएको छ, उद्धार गरिदिनु भएको छ। पाउल प्रेरितले कमजोरीहरू, दुर्बलहरूलाई निराश नबनाउन धेरै होशियार हुनुभएको छ। मैले मासु खाएर यदि कुनै भाइलाई बाधा हुन्छ भने म जीवनभरि नै मासु खाँदिन भन्नुभएको छ। सानो बालकलाई खुवाउने, पियाउने, सरसफाइ गरिदिने आमाको जस्तै प्रचारकको पनि यस्तै मन हुनुपर्छ। सहनशीलता, धैर्यता भनेको यस्तो कुरा हो।
बालकले गल्ती गर्यो भने पिट्ने, गाली गर्ने, घरदेखि निकालिदिने काम गर्यो भने बालकलाई ठिकसँग हुर्काउन सक्दैन। बालक निराश हुन्छ। मैले धाए आमाले जस्तै हेरचाह गरेँ भनेर पावल प्रेरितले भन्नुभएको छ। धैर्य गर्न नसक्ने, सहन नसक्ने स्वभावलाई आत्माको उद्धार मुक्ति पाएको क्रिस्चियनहरूले परिवर्तन गर्नुपर्छ। त्यस्तो स्वभावलाई त्याग्नुपर्छ। रिसाउने मूर्ख मानिसहरू पनि पवित्र आत्माको शक्तिद्वारा परिवर्तन हुन सक्छ। परिवर्तन हुनै पर्छ। सिंह जस्तो, बाघ जस्तो, चितुवा जस्तो, भालु जस्तो, हिंस्रक जनावर जस्तो मानिसहरू पनि पवित्र आत्माको शक्तिले भेडा जस्तै नम्र, सोझो हुने गरी परिवर्तन हुन सकिन्छ। यसरी हुनुपर्छ। हितोपदेशको पुस्तक 15 अध्यायको 18 पदको वचनमा हेर्नुभयो भने गरम मिजाजको मानिसले कलह मचाउँछ, तर धैर्यवान मानिसले झै झगडा शान्त गराउँछ भन्नुभएको छ। गरम मिजाज क्रोधी मान्छेले झगडा गर्छ, रिसाउँछ, मन परिबोल्छ, हात पनि हाल्छ, हानहान गर्छ। यस्तो काम राम्रो होइन, ठिक होइन। बाघ, भालु, चितुवा, सिंह जस्तै हिंस्रक हुनु हुँदैन। बप्तिस्मा दिने यूहन्नाले के भन्नुभएको छ भने मैले उहाँलाई चिनेको थिएन, तर जसले मलाई पानीले बप्तिस्मा दिनु भनी पठाउनु भयो उहाँले मलाई भन्नुभयो, जसमाथि तिमी ढुकुर जस्तै पवित्र आत्मालाई ओर्लिँदै र बस्दै गर्नुभएको देख्छौ, पवित्र आत्माले बप्तिस्मा दिने उहाँ नै हुनुहुन्छ भनी गवाई देऊ भन्नुभएको छ। ढुकुर थुमामाथि आउनुभएको थियो। हेर परमेश्वरको थुमा भनेर येशूज्यूलाई देखाएर भन्नुभएको छ। थुमा हिंस्रक पशु, बाघ, सिंह, चितुवा, भालु जस्तै भएर परिवर्तन भयो भने, करायो भने ढुकुर डराएर उडेर जान्छ। पवित्र आत्माज्यू नम्र व्यक्ति हुनुहुन्छ। पवित्र आत्मालाई ढुकुरसँग तुलना गर्नुभएको छ। पवित्र आत्माले हाम्रो हृदय भरिपूर्ण हुनुपर्छ। ढुकुर नम्र, कोमल हुन्छ। ढुकुरहरू झगडा गर्दैन। ढुकुर एक अर्को प्रति धेरै नम्र हुन्छ, सहनशील, धैर्य हुन्छ। हितोपदेशको पुस्तक 14 अध्यायको 17 पदको वचनमा हेर्नुभयो भने रिसा मानिसले मूर्ख कामहरू गर्छ र धूर्त मानिस घृणित हुन्छ भन्नुभएको छ। रिसा मानिस मूर्ख हुन्छ। मूर्ख मानिसले आफ्नो खराब स्वभाव अनुसार काम गर्छ। धूर्त, दुष्ट, मूर्ख काम गर्छ। हितोपदेश 14को 29 पदको वचनमा हेर्नुभयो भने धैर्यवान मानिसको समशक्ति अपार हुन्छ, तर गरम मिजाजको मानिसले आफ्नो मूर्खता प्रदर्शन गर्छ भन्नुभएको छ। धैर्यवान मानिसको समशक्ति अपार हुन्छ। धैर्यवान मानिसको समशक्ति र बुद्धि हुन्छ। धैर्यताले, सहनशीलताले आदर, सम्मान पाउँछ। धैर्यता, सहनशीलता परमेश्वरजीको पवित्र स्वभाव हो। धैर्यता, सहनशीलता बुद्धि हो। रिसाएर गाली गरेर झगडा गरेपछि मलाई माफ गरिदिनुहोस्, मेरो स्वभाव खराब छ भन्ने मानिसहरू पनि धेरैजना छन्। यस्तो स्वभाव परिवर्तन गर्नुपर्छ, सुधार्नुपर्छ। धैर्यवान, सहनशील मानिसले आदर, सम्मान, प्रशंसा पाउँछ। गरम मिजाजको, क्रोधित, मूर्ख, रिसा मानिस हुनु हुँदैन। परमेश्वरजीले यस्तो काम गर्नुभएको छैन। जसले अर्काको कमजोरलाई क्षमा गर्छ उसले आदर, प्रशंसा, सम्मान पाउँछ। अर्को मान्छेलाई क्षमा गर्यो भने खुसी पाउँछ। अर्को मानिसलाई क्षमा गर्यो भने मैले मलाई जितेको हुन्छ। परमेश्वरजीको महिमा हुन्छ। अर्को मानिसलाई क्षमा गर्न सक्ने कारण पवित्र आत्माले भरिपूर्ण भएको कारणले हो। सांसारिक, शारीरिक, दुष्ट स्वभावले भरेको मानिस हुनु हुँदैन।
एकछिन 1 मिनेट मात्रै सहिदियो भने पनि हुने कुरालाई यसरी गर्न नसकेको कारण ठूलो समस्याहरू बनाउने मानिसहरू पनि छन्। यस्तो मानिसको जीवन साह्रै निराश हुन्छ। यस्तो मानिसहरू धेरै छन्। हितोपदेशको पुस्तक 19:19 वचनमा हेर्नुभयो भने गरम मिजाज भएको मानिसले सजाय भोग्नै पर्छ भन्नुभएको छ। कडा रिस भएको मानिसहरू हुन्छ, उनीहरूले दण्ड भोग्नै पर्छ। यस्तो मानिसहरूको कारण परिवारमा पनि खुसी आनन्द नष्ट हुन्छ, अशान्ति हुन्छ। जीवनभरि निराश, कष्ट, दुःख, समस्या, अशान्ति हुन्छ। कडा रिस भएको, गरम मिजाज भएको, हिंस्रक पशु, भालु, बाघ, सिंह, चितुवा जस्तो मानिस हुनु हुँदैन। धैर्यता, सहनशीलता जीवन हो। धैर्यता, सहनशीलताले जीवन पाउँछ। एउटा घटना म तपाईहरूलाई बताउँछु। एकजना मानिस टाढा काम गर्न गएर फर्केर आउँदाखेरि राति आफ्नो घरमा, आफ्नो ओछ्यानमा आफ्नो पत्नीले एकजना केटासँग एउटै ओढ्ने सिरकभित्र सुतिरहेको देखेको थियो। यसकारण यो मानिसलाई धेरै रिस उठेको कारण वंशहरूले दुवैजनालाई 2 टुक्रा बनाएर मार्ने विचार गरेको थियो। तर उसले सहनु, धैर्य हुनु फाइदा हुन्छ भन्ने कुरा सुनेको कारण रातभरि रुँदै सहन्छु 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 भनेर रुँदै रात बिताएको थियो। बिहान भएपछि आफ्नो पत्नीसँग सुतेको केटा उठेपछि ध्यान दिएर हेर्दाखेरि केटा होइन, आफ्नो कान्छी साली भएको थाहा भएको थियो। उसको साली गुम्बामा गएर लामा भएर धेरै दिनपछि दिदीलाई भेट्न आएको कुरा थाहा भएको थियो। यदि उसले सहन नसकेर रिसले राति वंशहरूले मारेको भए उसलाई ठुलो समस्या हुने थियो। उसले सहनशीलताले, धैर्यताले आफूलाई फाइदा हुन्छ भन्ने कुरा याद गरेको कारण ठुलो घटनाबाट जोगिएको थियो। उसको लागि ठुलो फाइदा भएको थियो। हितोपदेशको पुस्तक 12:18 वचनमा असावधान वचनले मानिसलाई तरबारले चाहिँ घोच्छ, तर बुद्धिमानको बोलीले निको पार्छ भन्नुभएको छ। तरबारले बनाएको घाउ उपचार गर्यो भने केही दिनपछि निको हुन्छ, तर तरबारले चाहिँ असावधान वचनले घोचेर हृदयमा लागेको चोट जीवनभरि नै निको नहुन पनि सक्छ। बोलीले मानिसको चरित्र हत्या गर्न सक्छ। याकुबको पुस्तक 1:19 र 20 वचनलाई सँगै पढ्नेछौँ। याकुब 1:19 र 20 वचन सँगै पढ्नेछौँ। याकुब 1:19 र 20 सँगै पढ्नेछौँ। सँगै पढौँ। मेरा प्रिय भाइहरू हो, यो कुरा जान्न, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। प्रिय भाइहरू, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ भन्नुभएको छन्। छिटो सुन्न, धेरै सुन्न कान 2वटा दिनुभएको छ। थोरै ढिलो बोल्न मुख एउटा मात्रै परमेश्वरजीले दिनुभएको छ। सुन्न छिटो र बोल्न ढिलो हौ भन्नुभएको छ। रिसाउन धिमा हुनुपर्छ भन्नुभएको छ। धिमा भनेको रिस उठ्यो भने सहनुपर्छ, धैर्य हुनुपर्छ भन्नुभएको हो। एकछिन धैर्य गर्यो भने, सहयो भने समस्या हुँदैन, तर कडा रिसको कारण, गरम मिजाजको कारण
मानिसहरू आतुरी हुन्छ, यसकारण ठुलो समस्या हुन्छ। यदि उसलाई मन परेन भने, रिस उठ्यो भने उसको छालाको रङ पनि अनुहार पनि परिवर्तन हुन्छ। यस्तो मानिसको नजिक जान पनि मन पर्दैन, डर लाग्छ। उसलाई छुने बित्तिकै के आउँछ थाहा हुँदैन। रिसाउन छोड्नुपर्छ। मानिसको रिसले परमेश्वरज्यूको धार्मिकता ल्याउँदैन भन्नुभएको छ। परमेश्वरज्यूको धार्मिकता ल्यायो भने परमेश्वरज्यूको राज्य, परमेश्वरज्यूको इच्छा पूरा हुन्छ। रिसले परमेश्वरज्यूको धार्मिकतालाई नष्ट गर्छ। रिसाएर मैले राम्रो गरेँ भन्ने मानिसहरू पनि छन्। प्रवचन दिने समयमा आफ्नो खराब रिसा स्वभाव देखाउने पास्टरहरू पनि छन्। यस्तो काम ठिक होइन, यस्तो गर्नु हुँदैन, यो खराब स्वभाव हो। धैर्यता, सहनशीलता नभएको कारण रिसाएर खराब दुष्ट स्वभाव अनुसार गर्यो भने ठुलो समस्याहरू हुन्छ। पाप गर्छ, पश्चाताप गरे तापनि त्यसले मौका नपाउन पनि सक्छ। उपदेशकको पुस्तक 7 अध्यायको 9 पदमा हेर्नुभयो भने मनमा झट्टै नरिसाऊ, किनभने रिस त मूर्खहरूको काखैमा बसेको हुन्छ भन्नुभएको छन्। दुष्ट, पापी, आतुरी मन हुन्छ, सहन नसक्ने मन हुन्छ। रिस त मूर्खहरूको काखैमा बसेको हुन्छ भन्नुभएको छन्। मूर्ख, दुष्ट, खराबीहरूको काखमा रिस बसेको हुन्छ। रिसाउने मानिस बुद्धिमान मानिस होइन, मूर्ख मानिस हो। एफिसीको पुस्तक 4 अध्यायको 26 र 27 पदको वचनलाई सँगै पढ्नेछौँ। एफिसीको पुस्तक 4 को 26 र 27 सँगै पढ्नेछौँ। एफिसी 4 को 26 र 27 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। क्रोध गर तर पाप नगर भन्नुभएको छ। क्रोध आउँछ तर पाप नगर भन्नुभएको हो। क्रोध आयो भने, क्रोध अनुसार काम गर्यो भने, मन परि बोल्यो भने, रिसाएको अनुसार काम गर्यो भने ठुलो समस्या हुन्छ, पाप हुन्छ। पाप गर्नु हुँदैन। क्रोध आउँछ, रिस उठ्छ, तर घाम अस्ताउन अघि नै छोड्नुपर्छ। घाम अस्ताउँदै गएको जस्तै क्रोध, रिस त्याग्नुपर्छ। क्रोधित मान्छे, रिसा मान्छे, झगडिया मान्छेको मुटु, आन्द्र भुँडी चाँडै नष्ट हुन्छ। शत्रुलाई बदला दिन खोज्ने मानिस शत्रुभन्दा अगाडि नै ऊ आफै मरेको हुन्छ। यो कुरा ठिक कुरा हो। क्षमा गर्ने मन बुद्धिमान हो। क्षमा गर्ने मानिस बुद्धिमानी हो। क्रोध, रिस, घाम अस्ताउन अघि नै छोड्नुपर्छ। शैतानलाई मौका दिनु हुँदैन। शैतानले मानिसको मनलाई चलाइरहेको हुन्छ। कुरा गर, चिच्याएर कुरा गर। चुप लागेर बस्यो भने तिमी लाटो हुन्छ। झगडा गर्नुपर्छ भनिरहेको हुन्छ। शत्रुलाई बदला दिनुपर्छ भनिरहेको हुन्छ। शैतानले झगडा गराउन उस्काइरहेको हुन्छ। शैतानले प्रेम नगर, दया नगर, क्षमा नगर भनिरहेको हुन्छ। झगडा गर, चुप नलाग, कराऊ, जाऊ, हानिदेऊ भनिरहेको हुन्छ। तिमी लाटो सोझो हुनु हुँदैन भनिरहेको हुन्छ। शैतानले क्रोधित मानिसहरूलाई, रिसा मानिसहरूलाई प्रयोग गरिरहेको हुन्छ। शैतानले मौका दिनु हुँदैन। शैतानले क्रोधित मान्छे, रिसा मान्छे, पाप मन पर्ने मानिसहरूलाई प्रयोग गर्छ। यस्तो मानिसहरूलाई शैतानले काम गर्न प्रयोग गरेको हुन्छ। यस्तो मानिस हुनु हुँदैन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको क्रिस्चियनहरूले
पवित्र आत्माको फल धैर्यता, सहनशीलता, नम्रता, दीनता फलाउनुपर्छ। दुःख, कष्ट, सतावट भएको समयमा धेरै सहनशील भएर पवित्र आत्माको फल फलाउनुपर्छ। दुःख, कष्ट, सतावट भएको समयमा परमेश्वरज्यूसँग मात्र भरोसा गरेर परमेश्वरज्यूले सहायता गरिदिनुहुन्छ भनेर विश्वास गरेर धैर्यताको, सहनशीलताको, दीनताको, नम्रताको फल फलाउनुपर्छ। हामीहरूलाई परमेश्वरज्यूले हेर्नुहुन्छ। जस्तो दुःख, कष्ट, सतावट भए तापनि परमेश्वरज्यूसँग भरोसा गर्यो भने, परमेश्वरज्यूसँग मात्रै आशा गरेर धैर्य भयो भने परमेश्वरज्यूले नै सबै कुराहरू दिनुहुन्छ। दुःख, कष्ट, सतावटमा निराश हुनुपर्ने, रिसाउनु पर्ने खाँचो हुँदैन। येशूज्यू काटिन, मार्न लगेको भेडा जस्तै चुपचाप रहनु भएको थियो। गाली गर्नेहरूलाई फेरि सट्टामा गाली गर्नुभएको थिएन। अपमान गर्नेहरूलाई सट्टामा उहाँले गाली गर्नुभएको थिएन। धार्मिकताको न्यायाधीश परमेश्वरज्यूको हातमा नै सुम्पिदिनु भएको थियो। हिब्रूको पुस्तक 6:15 वचनमा हेर्नुभयो भने अब्राहमले धेरै दुःख कष्ट पाएको थियो, तर धैर्य धारणा गरेर प्रतिज्ञा प्राप्त गरे भन्नुभएको छ। आफ्नो प्यारो एकमात्र छोरालाई होम बलि गर्नुपर्ने परीक्षा भएको थियो। दैनिक जीवनमा धेरै कष्ट भएको थियो, तर अन्त्यसम्म परमेश्वरज्यूलाई भरोसा गरेर विश्वास गरेको थियो। धैर्य धारणा गरेर परमेश्वरज्यूको प्रतिज्ञा पाएको थियो। हिब्रूको पुस्तक 6:12 वचनमा हेर्नुभयो भने विश्वास र धैर्यद्वारा प्रतिज्ञाको हकदार हुन नमुना हौ भन्नुभएको छ। पुरानो करारको अगमवक्ताहरू र नयाँ करारको सन्तहरूले धैर्य धारणा गरेर प्रतिज्ञा प्राप्त गर्नुभएको थियो। उहाँहरूबाट हामीहरूले सिक्नुपर्छ। परमेश्वरज्यूको र येशूज्यूको नमुना हामीहरू बन्नुपर्छ। दुःख, कष्ट, सतावट भएको समयमा पनि सहेर धैर्य गर्ने मानिसहरूले परमेश्वरज्यूको प्रतिज्ञाको आशिष पाउँछ। अन्तिम समय हामीहरूले धैर्य गरेर सहनुपर्छ। हिब्रूको पुस्तक 10:34, 35, 36 वचन सँगै पढ्नेछौँ। हिब्रूको पुस्तक 10:34देखि 36 वचन सँगै पढ्नेछौँ। हिब्रूको पुस्तक 10:34देखि 36 वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। कैदीहरूमाथि तिमीहरूले दया देखायौ, आफ्नो सम्पत्ति लुटिँदा पनि हर्षसाथ सहयौ, किनकि तिमीहरू जान्दथ्यौ कि तिमीहरूको आफ्नो अझ उत्तम र सदा रहने सम्पत्ति छ। त्यसकारण आफ्नो यो भरोसा नत्याग, जसमा ठुलो इनामको प्रतिफल छ। परमेश्वरको इच्छा पूरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। यतिसम्म मात्रै पढ्नेछौँ। 34 वचनमा कैदीहरूमाथि तिमीहरूले दया देखायौ भन्नुभएको छ। सुरुको विश्वासीहरूलाई सुसमाचार सुनाएको कारण कैदी बनाएको थियो। कैदी बनाएर फुनेकोहरूलाई गएर भेट्ने, सान्त्वना दिने, दया गर्ने, सहायता गर्ने कामहरू गरेको थियो। आफ्नो सम्पत्ति लुटिँदा पनि हर्षसाथ सहयौ भन्नुभएको छ। सुरुको क्रिस्चियनहरूको सम्पत्तिहरू पनि लुटिएर लगेको थियो। सुरुको समयहरूमा यस्तो घटनाहरू धेरै भएको थियो। मार्टिन लुथरले लेखेको भजनमा मेरो छिमेकीहरूलाई, मेरो सम्पत्तिलाई शत्रुहरूले लुटेर लगे तापनि, मेरो मान, मेरो सम्मान, मेरो इज्जतलाई लुटेर लगे तापनि मेरो प्रभुज्यू मेरो साथमै हुनुहुन्छ भन्नुभएको छ।
मेरो सम्पत्ति, मेरो इज्जत, मेरो अधिकार, मेरो छिमेकी सबै लगे तापनि तर मेरो प्रभुज्यू र मेरो प्रभुज्यूको अगाडि सबै छ भन्नुभएको छन्। यो संसारको सबै कुराहरूलाई त्याग्न सक्ने कारण के हो भने मेरो लागि प्रभुज्यूबाट अझ उत्तम र सदा रहने सम्पत्ति भएको कारणले हो। आफ्नो आत्माको अनन्तको उदार मुक्तिको निश्चित भएको मानिसहरूले यो वर्तमान संसारको क्षणिक सम्पत्ति सम्मानको खोजी गर्दैन। परमेश्वरज्यूले दिनुभएको शान्ति, आनन्दको महिमाको जीवित आशा भएको कारण यो संसारको क्षणिक कुराहरूको वास्ता गर्दैन। आफ्नो सम्पत्ति लुटिँदा पनि हर्ष साथ सहन्छन्, किनभने परमेश्वरज्यूले दिनुभएको अझ उत्तम र अनन्तको सम्पत्ति पाएको कारणले हो। अनन्तको महिमा बुझेको हुन्छ, यसकारण सहन सक्छौँ, धैर्य गर्न सक्छौँ, निराश हुँदैन। आफ्नो यो भरोसा, आफ्नो हिम्मत नत्याग भन्नुभएको छ। जस्तो परिस्थिति भए तापनि निराश हुँदैन, हिम्मती हुन्छ, जसमा ठुलो इनामको प्रतिफल छ भन्नुभएको छन्। प्रभुज्यूसँगै महिमा पाउन प्रभुज्यूसँगै दुःख पनि भोग्नुपर्छ। परमेश्वरज्यूको राज्यमा पुग्नुभन्दा अगाडि हामीहरूले धेरै दुःख भोग्नुपर्छ, सतावटमा पर्ने हुन्छ। यसकारण हामीहरू दुःख, कष्ट, सतावटसँग डराउँदैनौँ। तिमीहरूलाई स्थिर धैर्यताको आवश्यक छ भन्नुभएको छ। परमेश्वरज्यूको इच्छा पूरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न हामीहरूको स्थिरताको, धैर्यताको आवश्यक हुन्छ। हामीहरूले धैर्य गर्नुपर्छ, सहनुपर्छ, स्थिर रहनुपर्छ, हिम्मत हार्नु हुँदैन। परमेश्वरज्यूको इच्छा पूरा गर्न हामीहरूलाई दुःख, कष्ट, सतावट परमेश्वरज्यूको इच्छा पूरा गर्नेहरूले परमेश्वरज्यूले प्रतिज्ञा गरिदिनु भएको कुरा पाउँछ। परमेश्वरज्यूले हामीहरूको लागि प्रतिज्ञाहरू धेरै गरिदिनु भएको छ। यो संसारमा जिउनका लागि पनि प्रतिज्ञा दिनुभएको छ। पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर र यो सबै थोक तिमीहरूको निम्ति झन थपिने छन् भन्नुभएको छ। तिमीले धैर्यताको वचनलाई पालना गरेको कारण म पनि परीक्षाको समयमा सुरक्षा गरिदिनेछु भन्नुभएको छ। तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु भन्नुभएको छ। यो गर्यो भने, यसरी गर्यो भने म मेरो प्रतिज्ञा तिम्रो लागि पूरा गर्छु भन्नुभएको छ। परमेश्वरज्यू मात्रै आफ्नो प्रतिज्ञा पूरा गर्नुहुने विश्वासयोग्य हुनुहुन्छ। लुकाको सुसमाचार 8:15 वचनमा हेर्नुभयो भने असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाइ राख्छन् र धैर्य साथ फल फलाउँछन् भन्नुभएको छ। काँडाहरूका बीचमा परेकोहरू चाहिँ तिनीहरू हो जसले वचन सुन्छन् तर पछि यस जीवनको चिन्ता, धन, सुख, चैनमा परेर बढ्न पाउँदैन र तिनका फल पाक्न पाउँदैनन् भन्नुभएको छ। तर असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाइ राख्छन् र धैर्य साथ फल फलाउँछन् भन्नुभएको छ। हामीहरूले आफ्नो आत्माको अनन्तको उदार मुक्ति निश्चित गरेर धैर्य साथ पवित्र आत्माको फल फलाउनु पर्छ। धैर्य सहनशीलता भएको मानिस विश्वासको निश्चित भएको, आत्माको उदार मुक्तिको निश्चित भएको प्रमाण हो। विश्वासको धैर्यता हुनुपर्छ। परमेश्वरको लागि धैर्यताको, सहनशीलताको फल हामीहरूले फलाउनु पर्छ। धैर्यता अति नै महत्त्वपूर्ण फल हो। हामीहरूलाई परमेश्वरज्यूले स्वर्गको जीवित आशा दिनुभएको छ, अनन्तको आशा दिनुभएको छ। यो संसारको कुराहरू क्षणिक मात्र हो। संसारको कुराहरू हामीहरूलाई भए पनि नभए पनि समस्या हुँदैन। दुःख कष्टमा परे तापनि तर हामीहरूलाई परमेश्वरज्यूले देख्नुहुन्छ। सुसमाचारलाई सुनेर, सत्यतामा बुझेर, सत्यतामा विश्वास गरेपछि, आफ्नो आत्माको अनन्तको उदार मुक्ति निश्चित भएपछि जस्तो दुःख, कष्ट, सतावट भए तापनि परमेश्वरज्यूसँग मात्रै भरोसा गरेर, धैर्य गरेर, सहनशीलता साथ प्रार्थना गरेर विश्वासको प्रतिफल पूरा गर्नुपर्छ। अन्त्यसम्म सबै दुःख, कष्ट, सतावट सहेर प्रभुज्यूको लागि जिएको धैर्य हो, सहनशील हो।
यो पवित्र आत्माको फल हो। सबैजनाले यसरी जिउनुपर्छ। सबैजनाले यो कुरालाई स्पष्टसँग बुझेको हुनुपर्छ। बिलापको पुस्तक 3 अध्यायको 26 पदको वचनमा हेर्नुभयो भने चुपचापसँग परमप्रभुको उद्धारको बाटो हेर्नु असल हुन्छ भन्नुभएको छ। परमेश्वरज्यूको उद्धारको बाटो चुपचापसँग हेरेर असल जीवन जिउनुपर्छ। जस्तो प्रकारको दुःख, कष्ट, सतावट आए तापनि परमेश्वरज्यूको उद्धार, परमेश्वरज्यूको सहायतालाई हेर्नुपर्छ, प्रतीक्षा गर्नुपर्छ। चुपचाप रहनुपर्छ भनेको कुरा के हो भने सहेर धैर्य गर्नुपर्छ भनेको कुरा हो। अलिकति गाह्रो हुने बित्तिकै यो समस्या समाधान गर्न नसकेको कारण अब म मर्ने भएँ भनेर आत्तिने मानिसहरू धेरै छन्। अलिकति समस्या भयो भने सहन नसकेर, धैर्य गर्न नसकेर रिसाउने, कराउने, झगडा गर्ने मानिसहरू धेरै छन्। यस्तो गर्नु हुँदैन, यस्तो हुनु हुँदैन, किनभने परमेश्वरज्यू पनि सँगै हुनुहुन्छ। याकुबको पुस्तक 1 अध्यायको 4 पदमा हेर्नुभयो भने धैर्यलाई त्यसको पूरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो भन्नुभएको छ। धैर्यलाई त्यसको पूरा काम गर्न देऊ भनेको कुरा के हो भने अन्त्यसम्म सह धैर्य हो भन्नुभएको कुरा हो। एकछिन सहेर त्यसपछि चाहिँ सहन सकेन भने त्यसलाई सहनशील धैर्य भन्दैन। धैर्यलाई पूरा काम गर्न दियो भने परिपक्व र पूर्ण मानिस हुन्छ। हाम्रो स्वभाव, हाम्रो चरित्र येशू प्रभुज्यूको जस्तै, परमेश्वरज्यूको जस्तै झन परिवर्तन भएर परिपक्व सिद्ध हुन्छ। कुनै पनि कुराको अभाव हुँदैन, परिपक्व पूर्ण सिद्ध हुन्छ। सहनशील, धैर्य, स्थिर हुनुपर्छ। यस्तो मानिस परमेश्वरज्यूको जस्तो स्वभाव भएको मानिस हुन्छ। झन सिद्ध हुँदै बलियो भएर बढ्न सकिन्छ। अन्त्यसम्म धैर्यता, सहनशीलता, स्थिरता हुनुपर्छ। येशू ख्रीष्टको स्वभावमा, येशू ख्रीष्टको शरीरको अङ्ग भएर मण्डलीमा सहनशीलता भएर धैर्य गरेर जिउनुपर्छ। येशूज्यू मण्डलीको शिर हो, हामीहरू मण्डली हो। एक जना चाहिँ मण्डलीको अङ्गहरू हो। शिरले आज्ञा दिनुभयो भने शरीर थाके पनि, गाह्रो भए तापनि, कुनै एउटा अङ्गलाई समस्या भयो भने तापनि, बिरामी भयो भने तापनि शिरको आज्ञा अनुसार काम गर्छ। सहनशीलता भनेको यस्तो हुन्छ, धैर्यता भनेको यस्तो हुन्छ, स्थिरता भनेको यस्तो हुन्छ। धैर्यता, सहनशीलता, स्थिरता हामीहरू सबैजनाले बुझ्नुपर्छ, यसरी जिउनुपर्छ। त्यहाँसम्म जानुपर्ने मानिसले खुट्टा दुख्यो भनेर, टाउको दुख्यो भनेर गएन भने शिरको आज्ञा पूरा गर्न काम गर्न सक्दैन। सहनशीलता साथ, धैर्यता साथ काम गर्यो भने हाम्रो पवित्र स्वभाव ठिक हुन्छ, परिपक्व हुन्छ, पूर्ण हुन्छ। मण्डलीको अङ्ग भएर ठिक काम गरेर काम पूरा गर्छ। जस्तो दुःख, कष्ट, सतावट, परीक्षा भए तापनि राम्रोसँग पूरा गर्दै बलियो हुनुपर्छ। धैर्यताको काम पूरा गर्दै जिउनुपर्छ। थेसलोनिकी मण्डलीले धेरै कष्ट र सतावटको बीचबाट सुसमाचार ग्रहण गरेको थियो। 2 थेसलोनिकीको पुस्तक 1 अध्यायको 4 पदको वचनमा तिमीहरूका सबै सतावट र तिमीहरूले सहिरहेका कष्टहरूको बीचमा तिमीहरूका स्थिरता र विश्वासको निम्ति परमेश्वरका मण्डलीका माझमा हामी ज्यादै गर्व गर्छौँ भन्नुभएको छ। 2 थेसलोनिकीको पुस्तक 3 अध्यायको 5 पदको वचनमा हेर्नुभयो भने प्रभुले तिमीहरूका हृदयलाई परमेश्वरको प्रेम र ख्रीष्टको धैर्यतातिर डोर्याउन् भन्नुभएको छ। प्रभुज्यूले तिमीहरूका हृदयलाई परमेश्वरको प्रेम र ख्रीष्टको धैर्यतातिर डोर्याउन् भनेको कुरा परमेश्वरज्यूले नै प्रेम र धैर्यतामा डोर्याइदिनुहुन्छ भन्नुभएको कुरा हो। प्रेम भनेको सहनशील धैर्य हो। सहन, धैर्य गर्न सकेन भने त्यसलाई प्रेम भन्दैन।
पशुहरूले बच्चाहरू धेरै जन्माउँछन्। अर्को शत्रु हिंस्रक जनावरहरू आएर खान खोज्यो भने अन्तिम समय सुरक्षा गर्न प्रयत्न गर्छ, लडाईँ गर्छ। आफूले नखाइकन बच्चाहरूलाई खुवाउँछन्। पशुहरूबाट पनि मानिसहरूले असल कुराहरू धेरै सिक्न सकिन्छ। आफ्नो आत्माको अनन्तको उद्धारमुक्ति पाएको क्रिस्चियनहरूले यसु प्रभुज्यूको सहनशीलता र धैर्यतालाई दैनिक जीवनमा पूरा गर्नुपर्छ। परमेश्वरज्यूको सहनशीलता, धैर्यता हाम्रो दैनिक जीवनमा पूरा गर्दै हामी बलियो भएर अगाडि बढ्नुपर्छ। सहनशीलताले, धैर्यताले निराश गराउँदैन, हतार गर्दैन, परमेश्वरज्यूको इच्छामा भरोसा गर्छ। परमेश्वरज्यूको इच्छामा, परमेश्वरज्यूको डोर्याइमा भरोसा गरेर चुपचापसँग गनगन नगरिकन निरन्तर बलियो भएर अगाडि बढ्छ। हतार गर्दैन, हिम्मत हार्दैन, निराश हुँदैन, परमेश्वरज्यूसँग मात्रै भरोसा गर्छन्। चुपचापसँग बलियो भएर निरन्तर सधैँ अगाडि बढ्छन्। हिब्रूको पुस्तक 12 अध्यायको 1 पददेखि 3 पदको वचनलाई सँगै पढ्नेछौँ। हिब्रूको पुस्तक 12 अध्यायको 1 पददेखि 3 पदको वचन सँगै पढ्नेछौँ। हिब्रू 12 को 1 देखि 3 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्साएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने यसुलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसमा कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहो अनि हरेस नखाओ। यतिसम्म मात्रै पढ्नेछौँ। हिब्रूको पुस्तक 11 अध्यायमा विश्वासको अग्रजहरूको नाम र कामहरू भन्नुभएको छ। विश्वासद्वारा धर्मी भएको हाबिल र विश्वासद्वारा परमेश्वरज्यूलाई खुसी पार्नु भएको हनोकबाट सुरु गरेर विश्वासको अग्रजहरू र अगमवक्ताहरूको सहनशीलता, धैर्यता र विश्वासको कुराहरू गर्नु भएर यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले भन्नुभएको छ। त्यो समयमा खेल खेल्ने मैदान थियो। खेल खेल्ने खेलाडीहरूले खेल खेल्यो भने खेलाडीहरूको साक्षीको लागि मानिसहरूले घेरेको हुन्थ्यो। हेर्ने दर्शकहरू भन्नुभएको छैन, साक्षीहरू भन्नुभएको छ। हामीहरूलाई पनि अग्रज सन्तहरू र परमेश्वरज्यूले हेरिरहनु भएको छ। यसुज्यूले सुरुदेखि नै हेरिरहनु भएको छ। यो संसारमा आउनु भएर, क्रुसमा मरिदिनु भएर, स्वर्गमा जानु भएपछि पनि हेरिरहनु भएको छ। नयाँ करारको धेरै सन्तहरू, चेलाहरू, प्रेरितहरू सबैजनाले ठुलो बादलले घेरिराखेको जस्तै उहाँहरूले हेरिरहनु भएको छ। धेरैजनाले हाम्रो विश्वासको दौडलाई हेरिरहनु भएको छ। हामीहरूलाई हरेक समय हेरिरहनु भएको छ भनेर विचार गर्नुपर्छ। परमेश्वरज्यूले हाम्रो असल र खराब सबै कुराहरूलाई देखिरहनु भएको छ। सुरुदेखि अन्त्यसम्म मानिसहरू सबैजनालाई परमेश्वरज्यूले हेरिरहनु भएको छ, देखिरहनु भएको छ। हाम्रो विश्वासको दौडलाई अग्रजहरूले घेरेर हेरिरहनु भएको छ। विश्वासको अग्रज सन्तहरूले हेरिरहनु भएको छ। हामीहरूले सजिलैसित अल्झाउने पापलाई पन्साएर दौडिनुपर्छ। दौडिने समयमा गरौँ कुरा, अल्झाउने कुरा
बाधा दिने कुरालाई फाल्नुपर्छ। हर किसिमको बोझा र सजिलैसित अल्झाउने पाप भनेको व्यक्तिगत स्वार्थ, घमण्ड, सांसारिक व्यर्थको मान सम्मान, सांसारिक अभिलाषाहरू हो, शारीरिक अभिलाषाहरू हो। यो कुराहरूले सजिलैसित अल्झाउँछन्। यस्तो पापहरू सबै त्याग्नुपर्छ। विश्वासको दौडमा बाधा दिने, अल्झाउने यस्तो सबै पापहरूलाई फाल्नुपर्छ। ओलम्पिक खेलको लागि खेलाडीहरूले 5 वर्षसम्म धेरै परिश्रम गरेर तालिम गरेको हुन्छ। सबै शक्ति प्रयोग गरेको हुन्छ। खेलाडीहरूले खेलेको खेल सबैजनाले हेर्छन्। उनीहरूले सुनको पदक, चाँदीको पदक, तामाको पदक पाउनको लागि धेरै परिश्रम गरेको हुन्छ। 1 कोरिन्थीको पुस्तक 9 अध्यायको 25 पदमा हेर्नुभयो भने यस्तो मुकुटहरू सबै नष्ट हुन्छन् भन्नुभएको छ। सांसारिक मानिसलाई दिने मुकुट एउटा धातुको एक टुक्रा मात्रै हो। आफू र आफ्नो परिवारको लागि केही प्रशंसा, मान, सम्मान पनि पाउँछन्। अलिकति राम्रो हुन्छ। यसको लागि पनि धेरै दुःख परिश्रम गर्छन्। संसारभरिको मानिसको आँखाको अगाडि यसरी परिश्रम गरेको देखाउँछन्। आत्माको अनन्तको उद्धार मुक्ति पाएको क्रिस्चियनहरू पनि खेलाडी हो। विश्वासको दौडको खेलाडी हो। गरौँ पाप, अल्झाउने पाप, सांसारिक मान सम्मान, घमण्ड, शारीरिक अभिलाषाहरू यस्तो सबै पापहरूलाई फुकालेर फाल्नुपर्छ। यस्तो पापहरू बोकेर आत्मिक दौडमा दौडिन सक्दैन। धैर्य साथ हाम्रो अगाडिको दौड खेलमा दौडिनुपर्छ। धैर्य साथ भनेको मर्नु परे तापनि निशानासम्म पुगेर मर्नुपर्छ, अन्त्यसम्म दौडिनुपर्छ भनेको कुरा हो। मैले विगत हप्तामा जापानमा भएको ओलम्पिक खेलमा 100 मिटर खेलको दौड देखेको थियो। खेलाडीहरू मर्ने गरी दौडेको थियो। एकजना खेलाडीको दाहिनेपट्टिको खुट्टा आधा ठाउँतिर पुगेपछि नसामा समस्या भएको कारण लडेको थियो, अपाङ्ग भएको थियो। तर यो खेलाडीले उठेर फेरि पनि ढिलो भए पनि निशानासम्म दौडेर गएको थियो। सहेर धैर्य साथ मर्नु परे तापनि निशानासम्म पुग्छु भनेर अन्तिम क्षणसम्म निशानामा गएको थियो। यदि उसले ढिलै भए पनि निशानासम्म गएन भने वो अन्तिम खेलाडी होइन, बीचमै छोडेर गएको खेलाडी हुन्छ, दौडन नसकेको खेलाडी हुन्छ। यसकारण खेलमा अन्तिम भए पनि म खेलाडी हो भनेर बीचमा नछोडिकन खेल्छन्। सहनशीलता र धैर्यताको अति नै आवश्यक हुन्छ। खुट्टा दुखे तापनि, सास फेर्न गाह्रो भए तापनि, मर्न लागे तापनि अन्तिम निशानासम्म पुग्नुपर्छ। हाम्रो सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ भन्नुभएको छ। हाम्रो सामुन्ने दौड खेल राखिदिनु भएको छ। यसकारण धैर्यता साथ सहेर संयमताले दौडिनुपर्छ। फिलिपीको पुस्तक 3 अध्यायको 14 पदको वचनमा पाउल प्रेरितले ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्छु भन्नुभएको छ। प्रभुजीले दिनुभएको पदक पुरस्कारलाई माथि उठाउनुपर्छ। हाम्रो विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने येशूज्यूलाई हेर्नुपर्छ। येशूज्यू हाम्रो विश्वासको जीवनको प्रभुजी हो। हामीहरूलाई अनन्तको नरकबाट उद्धार गरिदिनु भएको छ। उहाँ हामीहरूसँगै रहनु भएर हामीहरूलाई सिद्ध बनाइदिनुहुन्छ। हामीहरूलाई नरकबाट उद्धार गरिदिनु भएर हाम्रो विचार र व्यवहारलाई
परिवर्तन गरिदिनु भएर झन झन येशूज्यू र परमेश्वरज्यूको स्वभावमा परिवर्तन गरिदिनु भएर स्वर्गमा हुनुभएको परमेश्वर पिताज्यू जस्तै सिद्ध बनाइदिनुहुन्छ। विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूज्यूलाई हेर्नुपर्छ। येशूज्यूले परमेश्वरज्यूको महिमालाई छोडेर आफ्नो स्वतन्त्रता र सुविधालाई छोडेर पापले भरेको संसारमा आइदिनु भएर नरकमा जानै पर्ने पापी मानिसहरूलाई बचाइदिनको लागि मानिसले पाउने सबै दुःख कष्ट परीक्षा भोगिदिनु भएको छ, सहिदिनु भएको छ। निर्दोष येशूज्यूले क्रुसमा मृत्युदण्ड भोगिदिनु भएको छ, गाली खाइदिनु भएको छ, थुक सहिदिनु भएको छ, थप्पड सहिदिनु भएको छ, क्रुस बोकिदिनु भएको छ, शिरमा काँडोको मुकुट पहिरिदिनु भएको छ, दुवै हात खुट्टामा किला ठोकिदिनु भएको छ, मरिदिनु भएको छ। यो येशूज्यूलाई हेर्नुपर्छ, चुपचापसँग हेर्नुपर्छ। हेरौँ भनेको हाम्रो अनुहार हाम्रो नजर येशूज्यूतिर लगाउनु पर्छ भनेको हो, ध्यान दिनुपर्छ भनेको हो। चित्रकारले आफ्नो अगाडि चित्र राखेर नमुना राखेर आफ्नो पुस्तकमा जस्ताको त्यस्तै कोरेर राखेको जस्तै येशू प्रभुजीलाई मेरो हृदयमा मेरो व्यवहारमा राख्नुपर्छ। प्रभुजीको जीवन स्वभाव व्यवहारमा मेरो सम्पूर्ण जीवन हुनुपर्छ। दौडको खेलाडीले निशानालाई हेरेर दौडेको हुन्छ। यो खेलाडीहरूको आँखालाई हेर्यो भने उनीहरूले आफ्नो आँखा चिम्म गरेको हामीहरूले देख्दैनौँ। हामीहरूले यसरी येशूज्यूलाई हेर्नुपर्छ। हाम्रो आँखा दायाँ बायाँ अर्को कुराहरूलाई हेर्नु हुँदैन। हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूज्यूलाई हेरौँ भन्नुभएको छ। येशूज्यूले आफ्नो सामुन्ने राखिदिनु भएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो भन्नुभएको छ। येशू प्रभुज्यूले अपमानलाई पनि आनन्द ठान्नु भएर स्वीकार गर्नुभएको थियो। अहिले उहाँ परमेश्वरज्यूको दाहिनेपट्टि सिंहासनमा विराजमान हुनुहुन्छ। उहाँले सबै दुःख कष्ट सतावट सहनु भएपछि अहिले परमेश्वरज्यूको दाहिनेपट्टि सिंहासनमा विराजमान हुनुभएको छ। यस्तो येशूज्यूलाई हामीहरूले हेर्नुपर्छ। दुःख कष्ट सतावटपछि परमेश्वरज्यूबाट हामीहरूले अनन्तको महिमा पाउँछ। यो प्रतिज्ञा दिनुभएको छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनु हुनेलाई विचार गर र तिमीहरू शिथिल नहौ अनि हरेस नखाऊ भन्नुभएको छ। धेरै मानिसहरूले येशूज्यूलाई विरोध गरेको थियो, तर येशूज्यूले अन्तिम समय सहेर धैर्य गर्नुभएको छ। हामीहरूलाई पनि शिथिल नहौ, थकित नहौ, हरेस नखाऊ भन्नुभएको छ। प्रभुज्यूले पनि यसरी गरिदिनु भएको छ। अन्त्यसम्म धैर्य गर्नुपर्छ, सहनुपर्छ, स्वीकार गर्नुपर्छ, धैर्यताको फल फलाउनुपर्छ, प्रभुजीले जस्तै गर्नुपर्छ। याकुबको पुस्तक 5:7-8 पदको वचनमा हेर्नुभयो भने भाइ हो, प्रभुजीको आगमन नहुन्जेल धैर्य धारण गर। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्ष नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराऊ, प्रभुजीको आगमन नजिकै छ भन्नुभएको छ। खेलाडीले निशानाको अगाडि पुगेर बस्नु हुँदैन। यसरी गर्यो भने उठ, दौड, अलिकति प्रयास गर, सह, धैर्य गर भनेर उत्साह हौसला दिन्छन्। प्रभुजीको लागि दुःख कष्ट सतावटलाई अन्तिम समय सहनेहरूले प्रभुज्यूबाट अनन्तको महिमाको इनाम पाउँछ। येशू प्रभुज्यूले उहाँको सामुन्ने राखिदिनु भएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नु भएर परमेश्वरज्यूको दाहिनेपट्टि सिंहासनमा विराजमान हुनुभएको छ। धैर्यता, सहनशीलता अनन्तको उद्धार मुक्ति पाएको क्रिस्चियनहरूको फल हो। फलाउनै पर्ने पवित्र आत्माको महत्त्वपूर्ण अमूल्य फल हो। पवित्र आत्माज्यूले हामीहरूले यो फल फलाएको चाहनु भएको छ। हामीहरूलाई सुरुको मण्डलीको सन्तानहरूलाई जस्तै दुःख कष्ट सतावट अहिले छैन, तर हामीहरूको समयमा अहिले भोग्नुपर्ने दुःख कष्ट सतावटहरू धेरै छन्। व्यक्तिगत काम, मण्डलीको काम,
हामीहरूले गर्ने कामहरू अन्तिम समय परमेश्वरज्यूको शक्तिमा भरोसा गरेर परमेश्वरज्यू हामीहरूसँग रहनुहुन भरोसा गरेर जिउनुपर्छ। हाम्रो अगाडि राखिदिनु भएको महिमाको निशानालाई हेरेर अन्तिम समय सहेर धैर्य गरेर स्थिर रहेर हाम्रो विश्वास झन झन सिद्ध बनाउनुपर्छ। अनन्तको महिमाको योग्यता हामीहरूलाई दिनुभएको छ। व्यक्तिगत काममा, मण्डलीको काममा अन्तिम समय सहनुपर्छ। प्रभुज्यूले सुरक्षा गरिदिनुहुन्छ। ओलम्पिक खेलको खेलाडीले भन्दा पनि झन् हामीहरूले दुःख परिश्रम गरेर अन्तिम समय बलियो भएर अगाडि बढ्नुपर्छ। हामीहरू अनन्तको महिमालाई हेरेर जिउने मानिस हो, यो संसारको क्षणिक कुराहरूलाई हेरेर जिउने मानिस होइन। हामीहरूले जीवनको अन्तिम क्षणसम्म पवित्र आत्माको असल फल धैर्यता सहनशीलता फलाउँदै जिउनुपर्छ। एकछिन सँगै प्रार्थना गर्नेछौँ। हाम्रो करुणामय परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। यो संसारको अन्त्यको समयमा परमेश्वरज्यूको न्याय, क्रोध र नरकको दण्डबाट हामीहरूलाई उद्धार गरिदिनु भएको छ। परमेश्वरज्यूको सहनशीलता, धैर्यताबाट हामीहरूले अनन्तको नरकको दण्डबाट छुटकारा पाएको छ। परमेश्वरज्यूको करुणा, कृपा, दयाले हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ। यसु प्रभुज्यूले हाम्रो पापको लागि सहिदिनु भएर, धैर्य धारणा गरिदिनु भएर हामीहरूले अनन्तको उद्धार मुक्ति पाएको छ। यो नमुना हामीहरूलाई पनि देखाइदिनु भएको छ। अब हामीहरूले पनि प्रभुज्यूलाई पछ्याउन सबै प्रकारको दुःख, कष्ट, सतावटहरू भए तापनि प्रभुज्यूको शक्तिले जिउन सहायता गरिदिनुहोस्। सहनशीलता, धैर्यता भएर परमेश्वरज्यूको पवित्र इच्छा पूरा गर्न, सुसमाचार प्रचार गर्न, पवित्र काम गर्न सहायता गरिदिनुहोस्। प्रभुज्यूको अगाडि खडा भएको समयमा स्याबास पाउने मानिस हुन सहायता गरिदिनुहोस्। सबै मण्डलीलाई सुरक्षा गरिदिनुहोस्। दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई विश्वासमा बलियो बनाइदिनुहोस्। सरुवा रोग कोरोनाको महामारी चाँडै अन्त्य गरिदिनुहोस्। सुसमाचार प्रचार गर्न, सङ्गति गर्न, प्रभुज्यूको काम अझै झन् धेरै गर्न सक्न सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।